केस 1 फोरफिचर अफ शेयर्स इनिशियली इस्युड एट पार केमा इस्यु गरेको पारमा इस्यु गरेको एन्ड रिइस्युड एट पार पारमा रिइस्यु गरेको कुरो बुझ्नुभयो केस कुन रहेछ हाम्रो हेर्नुस् अघि केस फोरफिचर अफ शेयर्स इनिशियली इस्युड एट पार एन्ड रिइस्युड एट पार कुरो बुझ्नुभयो ल क्वेशन नम्बर 1 पहिला क्वेशन बुझौँ है एचजीए कंपनी फोरफिटेड 1000 शेयर्स नंबर अफ शेयर्स फोरफिटेड कति 1000 शेयर्स ध्यान दिनुस् है 1000 शेयर्स फोरफिचर गरेर अब रुपीज 100 इच भने पार भ्यालु कति रहेछ पार भ्यालु कति हो पार भ्यालु हाम्रो 100 हो व्हिच वेयर इस्युड एट पार पारमै पहिला इस्यु गरेको थियो ओरिजिनली ड्यू टू नन पेमेन्ट अफ ध्यान दिनुस् है ड्यू टू नन पेमेन्ट अफ फर्स्ट एन्ड फाइनल कल ₹20 पर शेयर यो एउटा शेयर होल्डरले फर्स्ट एन्ड फाइनल कलको ₹20 तिरेन यो भनेको के हो कल्स इन एरियर्स कुरो बुझ्नुभयो दिस शेयर्स वेयर रिइस्युड एट ₹100 पर शेयर रिइस्यु कतिमा गर्यो त भन्दा रिइस्यु कतिमा गर्यो त भन्दा ₹100 भनेको पार भ्यालुमै रिइस्यु गर्यो उ हेर्नुस् त रिइस्युड एट पार एज फुल्ली पेड अफ पहिला पेड अफ भ्यालु कति रहेछ त 100 रहेछ हो 100 पेड अफ भ्यालु 100 मै के गर्यो हाम्रो रिइस्यु गर्यो पारमै रिइस्यु गर्यो रिक्वायर्ड जर्नल एन्ट्रीज फर फोरफिचर रिइस्यु एन्ड ट्रान्सफर कुरो बुझ्नुभयो ल अब एन्ट्री बनाऊ जर्नल एन्ट्रीज बनाउनलाई हामीले के गर्नुपर्छ पहिला फर्मेट गर्नुपर्छ जर्नल एन्ट्रीज इन द बुक अफ एचजीए कंपनी डेट पार्टिकुलर्स एलएफ डेबिट रुपीज क्रेडिट रुपीज हो अब हेर्नुस् है यहाँ हामीले ए भनेर लेख्ने एमा हामीले के सोधेको छ फोरफिचर यहाँ हामीले फोरफिचर भनेर लेखौँ अब हेर्नुस् है पार ओरिजिनली पारमा इस्यु भएको शेयरको फोरफिचरको इन्ट्री के हुन्छ शेयर क्यापिटल अकाउन्ट डेबिट टु कल्स इन एरियर्स अकाउन्ट टु शेयर फोरफिचर अकाउन्ट अब यसको न्यारेसन लेखौँ है त न्यारेसन लेख्दा हामीले क्वेसनबाटै हेरेर लेख्ने हो है त यहाँ के लेख्ने बिइङ फोरफिचर अफ 1000 शेयर्स अफ ₹100 इच ड्यू टू नन पेमेन्ट अफ फर्स्ट एन्ड फाइनल कल ₹20 पर शेयर कुरो बुझ्नुभयो ल ठीक छ ओके अब हामीले यहाँ अमाउन्ट क्याल्कुलेसन गरौँ मैले के भनेको थिएँ शेयर क्यापिटलको अमाउन्ट हामीले कसरी क्याल्कुलेट गर्छौँ नम्बर अफ शेयर्स फोरफिटेड नम्बर अफ शेयर्स फोरफिटेड कति हो 1000 शेयर्स इन्टु पार भ्यालु कति छ हाम्रो ₹100 कति हुन्छ त 1 लाख अब कल्स इन एररको अमाउन्ट निकालौँ यो कल्स इन एररको अमाउन्ट कसरी निकाल्छौ त भन्दा यो नतिरेको पैसा हो नि हैन नतिरेको कुन हो फर्स्ट एन्ड फाइनल कल हो त्यो फर्स्ट एन्ड फाइनल कलको रेटलाई शेयरको फोरफिटेड शेयर जति छन् तिनीहरुले मल्टिप्लाई गर्ने कति 1000 इन्टु नम्बर अफ शेयर्स फोरफिटेड इन्टु रेट अफ फर्स्ट एन्ड फाइनल कल ₹20 कति हुन्छ त 20000 कुरो बुझ्नुभयो अब हेर्नुस् शेयर फोरफिचर मैले के भनेको थिएँ ब्यालेन्सिङ फिगर हुन्छ ब्यालेन्सिङ फिगर बीएफ यो भनेको के हो त भनेपछि क्रेडिटमा कति पुगेन त जति पुगेन त्यो थप्ने ब्यालेन्सिङ गर्ने अमाउन्ट के थपेर राख्ने अमाउन्ट हो नि ब्यालेन्स गराउने अमाउन्ट हो कति पुगेन 80000 पुगेन ल शेयर फोरफिचर कति हुने भयो त हाम्रो 80000 हुने भयो अब बी भनेर लेखौँ बी मा के सोधेको छ रिइस्यु इन्ट्री या रिइस्यु भनेर अन्डरलाइन गरौँ अब हेर्नुस् है त रिइस्यु केमा गरेको छ हाम्रो रिइस्यु पारमा गरेको छ रिइस्यु पारमा गरेको इन्ट्री के हुन्छ बैंक अकाउन्ट डेबिट टु शेयर क्यापिटल अकाउन्ट अब हेर्नुस् है त यहाँ हामी के लेख्छौँ अब न्यारेसन लेख्दा कतिलाई गाह्रो हुन्छ गाह्रो मान्नु पर्दैन न्यारेसन हामीले एक्जाम क्वेसनबाटै हेर्ने हो क्या दिस अब यसको रिइस्यु गर्दाखेरि रिइस्युकै क्वेसन हेर्नु न दिस शेयर्स वेयर रिइस्युड एट ₹100 पर शेयर भनेको छ नि एज फुल्ली पेड अफ हामीले पनि यही लेख्ने हो अब यसलाई मिलाएर अलिकति मिलाएर लेख्दा हुन्छ नभए यस्तै लेख्दा हुन्छ के लेख्छौँ हामी दिस शेयर्स भनेको कति हो फोरफिटेड शेयर हुन् नि दिस शेयर्स कति हुन् हाम्रो 1000 फोरफिटेड शेयर्स
के लेख्छौँ हामी बिइङ लेख्ने 1000 forfeited shares reissued at ₹100 per share बस ठीक छ ओके अब यहाँ हामीले अमाउन्ट क्याल्कुलेट गर्ने शेयर क्यापिटलको अमाउन्ट हामी कसरी क्याल्कुलेट गर्छौँ नम्बर अफ शेयर्स रिइस्युड के गर्छ हामी नम्बर अफ शेयर्स रिइस्युड इन्टु पार भ्यालु नम्बर अफ शेयर्स रिइस्युड कति हेर्नुस् त 1000 नै हैन त इन्टु ₹100 कति हुने भयो त 1 लाख अब क्रेडिटमा 1 लाख छ भने डेबिटमा कति हुन्छ 1 लाख हुन्छ ठीक छ ओके अब हामीलाई सी मा सोधेको छ ट्रान्सफर एन्ट्री सी भनेर यहाँ लेख्ने ट्रान्सफर भनेर लेख्ने ट्रान्सफर एन्ट्री के हुन्छ त भन्दा शेयर फोरफिचर अकाउन्ट डेबिट टु क्यापिटल रिजर्भ अकाउन्ट यसको नरेसन हुन्छ being net gain on reissue of shares forfeited transfer to capital reserve account कुरा बुझ्नुभयो ओके अब हामीले यहाँ यो शेयर फोरफिचरको अमाउन्ट क्याल्कुलेसन गरौँ है यो अमाउन्ट कसरी क्याल्कुलेट गर्छु त भन्दा यो एकदमै इम्पोर्टेन्ट हुन्छ है त यो हाम्रो जुन माथिको शेयर फोरफिचर गरेका थिए नि जति शेयर छ नि फोरफिचर गरेका शेयर र रिइस्यु गरेका शेयर इक्वल भयो भने नि त्यो केसमा यहाँको मैले के भने फोरफिचर शेयर र रिइस्यु शेयर इक्वल भयो भने नि त्यो केसमा यो यताको हेर्नुस् त यो फोरफिचरबाट यताको फोरफिचर हुन्छ यो क्वेशनमा त छैन अर्को क्वेशनमा हुन सक्छ रिइस्युमा पनि त शेयर फोरफिचर भने डेबिटमा हुन्छ नि हैन डिस्काउन्ट केसमा हो योबाट यताको जुन फोरफिचर छ त्यसलाई के गर्नुपर्छ माइनस गरिदिनुपर्छ घटाइदिनुपर्छ जति रहन्छ हाम्रो यो शेयर फोरफिचरको अमाउन्ट हुन्छ कुरो बुझ्नुभयो ठीक छ अब यो कसरी आउने रहेछ त भने चाहिँ माथि हेर्नुस् त फोरफिचरको एन्ट्रीको शेयर फोरफिचर कति छ 80000 कुरो बुझ्नुभयो 80000 माइनस यताको फोरफिचरको अमाउन्ट कति छ 0 छैन अहिले त है भनेपछि कति हुने भयो त 80000 यहाँ कति हुने भयो त 80000 अब डेबिटमा 80000 छ भने क्रेडिटमा कति हुन्छ 80000 हुन्छ कुरो बुझ्नुभयो ल अब लागौँ क्वेशन नम्बर 2 तिर है त क्वेशन नम्बर 2 पहिला क्वेशन बुझौँ एचजीए कम्पनी फोरफिटेड 1000 शेयर्स अफ ₹100 इच कतिवटा शेयर 1000 शेयर ध्यान दिनुस् है फोरफिचर कति गरेको हो 1000 शेयर्स अफ ₹100 इच पार भ्यालु कति पार भ्यालु 100 हो व्हिच वर इश्युड एट पारमा इस्यु गरेको थियो यिनलाई ड्यू टु नन पेमेन्ट अफ फर्स्ट एन्ड फाइनल कल ₹20 पर शेयर जुन हाम्रो पारमा ओरिजिनली इस्यु गरेका थिए हो त्यो चाहिँ फर्स्ट एन्ड फाइनल कलको पैसा नतिरेको कारणले गर्दा 1000 शेयरलाई के गर्यो कम्पनीले फोरफिटेड गर्यो आउट अफ दिस 500 शेयर्स लैनुस् त आउट अफ दिस 1000 शेयर मध्ये 500 शेयर्स वर reissued at 100 per share as fully paid up अहिले नम्बर अफ शेयर्स reissued के छ त 500 ध्यान दिनुस् है नम्बर अफ शेयर्स फोरफिटेड कति छ 1000 नम्बर अफ शेयर्स reissued कति छ 500 कुरा बुझ्नुभयो हो अब हेर्नुस् है त हामीलाई के सोधेको छ त भन्दा रिक्वायर्ड जर्नलिस्ट फर फोरफिचर रेसियो एन्ड ट्रान्सपरेन्ट कुरा बुझ्नुभयो अब हामीले के बनाउने जर्नल इज फर्मेट बनाउने माथि के लेख्ने जर्नल इज इन द बुक अफ एचजीए कम्पनी डेट पार्टिकुलर्स एलएफ डेट डेबिट रुपीज क्रेडिट रुपीज अब यहाँ हामी ए भनेर लेखौँ अब हेर्नुस् त अघिको क्वेशन र यसमा केही फरक छ त केही पनि फरक छैन मात्र नम्बर अफ शेयर्स फरक छ है रिइस्युड शेयर 500 छ फोरफिटेड शेयर्स 1000 छ फोरफिचरको एन्ट्री उस्तै नै हुन्छ पारमा ओरिजिनली इस्यु गरेको 1000 शेयरलाई फोरफिचर गरेको अघिको जस्तै हुन्छ रिइस्युमा अलि अमाउन्ट चाहिँ फरक हुन्छ कुरो बुझ्नुभयो फोरफिचरको एन्ट्री के हुन्छ शेयर क्यापिटल अकाउन्ट डेबिट टु कन्सिडरर्स अकाउन्ट टु शेयर फोरफिचर अकाउन्ट अब नरेसन अघि जस्तै लेख्नु होला है त मैले यहाँ डट डट गर्छु अब हेर्नुस् है त यहाँ अमाउन्ट क्याल्कुलेसन गरौँ शेयर क्यापिटलको अमाउन्ट हामीले कसरी क्याल्कुलेट गर्छौँ नम्बर अफ शेयर्स फोरफिटेड इन्टु पार भ्यालु 1000 शेयर्स इन्टु ₹100 कति हुन्छ 1 लाख अनि कल सिनियरको अमाउन्ट कसरी निकाल्छ हामी
नम्बर अफ सेयर्स फोरफिटेड इन्टु रेट अफ फर्स्ट एन्ड फाइनल कति 1000 इन्टु ₹20 हो कति हुन्छ 20000 अब हेर्नुस् त डेबिटमा 1 लाख क्रेडिटमा 20000 कति पुगेन 80000 पुगेन 80000 के हुन्छ हाम्रो शेयर फोरफिचर अकाउन्ट हुन्छ कुरो बुझ्नुभयो अब बी लेखौं रिइस्यु है त रिइस्यु केमा गरेको छ पारमै गरेको छ पारको रिइस्युको इन्ट्री के हुन्छ बैंक अकाउन्ट डेबिट टु शेयर क्यापिटल अकाउन्ट यसको नरेसन तपाईहरु आफै लेख्नु होला अघिको जस्तै अघिको हेरेर लेख्नु होला अमाउन्ट क्याल्कुलेसन गरौँ अब यहाँ शेयर क्यापिटल अमाउन्ट कसरी क्याल्कुलेट गर्छ हामी नम्बर अफ शेयर्स रिइस्युड कति हो 500 शेयर्स इन्टु पार भ्यालु कति हो ₹100 कुरो बुझ्नुभयो हेर्नुस् त अमाउन्ट कसरी क्याल्कुलेट गर्छौ नम्बर अफ शेयर्स रिइस्युड इन्टु पार भ्यालु कति 50000 अब क्रेडिटमा 50000 छ भने डेबिटमा पनि कति हुन्छ 50000 नै हुन्छ ठीक छ ओके अब यहाँ सी भनेर लेखौं ट्रान्सफर शेयर फोरफिचर अकाउन्ट डेबिट टु क्यापिटल रिजर्भ अकाउन्ट अब नरेसन तपाईहरुले अघिको क्वेशनमा हामीले जस्तो लेखेको थियो त्यस्तै गर्नु होला त्यस्तै लेख्नु होला ठीक छ ओके अब यहाँ हामीले शेयर फोरफिचरको अमाउन्ट क्याल्कुलेसन गरौँ है यो एकदमै इम्पोर्टेन्ट कुरा छ है त यसलाई म चस्मा लगाइदिन्छु है त चस्मा लगाइदिन्छु ठीक छ ओके अब हेर्नुस् है यहाँनिरको यो शेयर फोरफिचर कसरी निकाल्छौं भने शेयर फोरफिचर अकाउन्टको अमाउन्ट हामी कसरी निकाल्छौं भने नि एउटा फर्मुला छ है त ठीक छ अमाउन्ट अफ शेयर फोरफिचर अन फोरफिचर एन्ट्री डिवाइड बाइ नम्बर अफ शेयर्स फोरफिटेड इन्टु नम्बर अफ शेयर्स रिइस्युड ठीक छ हो यो बाट है माइनस अमाउन्ट अफ शेयर फोरफिचर अन रिइस्यु एन्ट्री कुरो बुझ्नुभयो ल यो लेख्दाखेरि अलिकता धेरै लेखे जस्तो ठुलो फर्मुला भयो जस्तो भए पनि यो सजिलो छ है कसरी भने यो फोरफिचर छ नि जुन यो डिवाइड बाइ फोरफिचर यो गर्दिनुस् कुरो बुझ्नुभयो कति छ हेर्नुस् त यो फोरफिचरको अमाउन्ट कति छ हाम्रो हेर्नुस् त यो फोरफिचरको अमाउन्ट कति छ 80000 हेर्नुस् 80000 डिवाइड बाइ नम्बर अफ शेयर्स फोरफिटेड कति छ हेर्नुस् त 1000 हो कि हैन 1000 शेयर्स इन्टु नम्बर अफ शेयर्स रिइस्युड कति हो 500 कुरो बुझ्नुभयो यो माइनस अमाउन्ट अफ शेयर फोरफिचर अन रिइस्यु इन्ट्रीमा हेर्नुस् त शेयर फोरफिचर छ त यहाँ छैन 0 कुरो बुझ्नुभयो यदि भएको भए के हुन्थ्यो त्यसलाई लेस गर्थ्यौ हामी हेर्नुस् त कति सानो फर्मुला छ नि लेख्दाखेरि पो ठुलो देखियो भने क्याल्कुलेसन गर्नुस् भनेपछि कति आयो त 40000 आयो कुरो बुझ्नुभयो भनेपछि यो शेयर फोरफिचरको अमाउन्ट कति हुँदो रहेछ 40000 कुरो बुझ्नुभयो ल यहाँ कति 40000 डेबिटमा 40000 हो भने क्रेडिटमा पनि कति हुन्छ 40000 ल